उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गु। नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। कार्यक्रम सुनौलो भविष्य गरिब र पिछडिएका जाति र वर्गका नागरिकका लागि सरकारले स्थानीय निकायमा पठाएको बजेट कहाँ र कसरी खर्च भइरहेको छ भन्ने विषयमा केन्द्रित छ। उज्यालो मल्टिमिडियाले तपाईँकै गाउँठाउँमा आएर छलफल गर्ने यस कार्यक्रममा आज हामी तपाईँलाई मकवानपुर जिल्लाको छतिवन गाउँ विकास समितिमा लाँदैछौँ। मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडाबाट पूर्व पर्ने छतिवन गाउँ विकास समितिमा 4,103 घरधुरी छन् भने 106 टोल छन्। खेती किसानी र व्यवसाय यहाँका स्थानीय बासिन्दाको आमदानीको मूल स्रोत हो। यस छतिवन गाउँ विकास समितिको कुल जनसङ्ख्या 25,124 छ। यसमध्ये 12,949 पुरुष छन् भने 12,175 महिला छन्। 60% साक्षर क्षमता बोकेको यस गाउँका लागि भनेर सरकारले पुँजीगत खर्च 25,75,000 रुपियाँ र सञ्चालन खर्च 4,25,000 रुपियाँ विनियोजन गरेको छ। तर छतिवन गाउँ विकास समितिका लागि सरकारले पठाएको बजेट पारदर्शी रूपमा खर्च भइरहेको छ कि छैन त आउनुहोस् हामी पनि छतिवन गाउँतिरै लागौँ, जहाँ उज्यालो सहकर्मी सुनिल न्योपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ। आजको सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा आज हामी श्रीपुर छतिवन गाविसको सञ्चालन प्रक्रिया के कस्तो छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। हाम्रो छलफल सुरु गरौँ गाविस सचिवबाट। गाविस सचिवज्यू, हामी आज आउँदै गर्दाखेरि ठ्याक्क गाविसको गेटमा नयाँ नागरिक बडापत्र टाँसिँदै रहेछ, आजै त्यो समय किन जुट्यो होला? यो 29-30 बन्द भन्ने हल्ला थियो, त्यसकारण त्यो बेलामा गर्न सकिएन। अनि हिजो अलिकति कार्यक्रम भएर मैले समय दिन सकिनँ अनि बिहान लिएर आएर टाँसेको हो। यो चाहिँ अब बडापत्रलाई त्यसलाई भनौँ न नयाँ बनाउनु पर्ने, वार्षिक रूपमा बनाउनु पर्ने थियो। बिचमा म एक महिना जति बिरामी भएर समय दिन सकिनँ, त्यसकारण अलि ढिलो गरेर टाँसेको हो सर। भनेपछि आज संयोग मात्रै पर्यो हामी आउनु र तपाईँहरूले बिहानै नागरिक बडापत्र टाँस्नु, संयोग मात्रै पर्यो? संयोग मात्रै हो सर। हामीलाई यहाँ प्राप्त जानकारी चाहिँ के थियो भने हरेक वर्ष यहाँ नागरिक बडापत्र बनाउनका लागि रकम छुट्टिन्छ, तर त्यो रकम छुट्टिए अनुसार नागरिक बडापत्र चाहिँ फेरिँदैन भन्ने कुरा सुनिएको थियो। त्यही कुराबाट हामी छलफल थालौँला भनेर आएको, आउँदा आउँदै धमाधम त्यहाँ नागरिक बडापत्र नयाँ चिल्लो टाँसिँदै रहेछ, त्यसैले जिज्ञासा लागेर सोधिहालेको। अब अर्को विषय सुरु गरौँ सचिवज्यू, जस्तो खास गरेर गाविस सञ्चालनका लागि जुन पुँजीगत खर्च हुन्छ, मुख्य रूपमा यहाँहरूले पुँजीगत खर्च चाहिँ कसरी के कुरामा ठुलो हिसाबमा खर्च गरिराख्नु भएको छ, मुख्य यहाँको पुँजीगत खर्च के केमा हुन्छ? हामी पुँजीगत खर्च वार्षिक रूपमा वार्षिक लक्ष्य निर्धारण गरेर गर्छौँ। हामीले 67-68 सालमा सबैवटामा सडक पुर्याउने लक्ष्य लिएका थियौँ, त्यसै अनुसार सडक पुर्याउने कार्यमा हामीले ठुलो रकम खर्च गऱ्यौँ। दोस्रो वर्ष 68-69 हामीले गाविसलाई खुल्ला दिशामुक्त बनाउने र सरसफाइयुक्त बनाउने अभियानमा खानेपानी र सरसफाइको कार्यक्रममा खर्च गरेका छौँ भने यो वर्ष हाम्रो दुईवटा लक्ष्य छ। एउटा लक्ष्य कम्तीमा एउटालाई टिबिसी टोटल बिहेभियर चेन्ज को एउटा घोषणा गर्ने र लागु पदार्थ दुर्व्यसनीको नियन्त्रित क्षेत्रको रूपमा घोषणा गर्ने कार्यक्रम छ। त्यही लक्ष्य अनुसार हामीले खानेपानी र सरसफाइमा रकम खर्च गर्नलाई विनियोजन गरेका छौँ। तपाईँहरूले जस्तो एउटा व्यवस्था गरिएको छ नि 2,00,000 साना आयोजनाहरूमा चाहिँ रकम विनियोजन गर्नलाई समस्या परिरहेको हामीले थुप्रै गाविस सचिवहरूबाट सुन्छौँ, यहाँ के छ त्यसको अवस्था के छ? त्यो अवस्था छैन। यसपालि हामीले हाम्रो बजेट थोरै आएको भए पनि 10,80,000 पुँजीगत खर्च आएको भए पनि हामीले जुरेलीमा हाट बजारको सेट निर्माण गर्नलाई 5,60,000 रुपियाँ विनियोजन गरेका छौँ। त्यो रकम पुँजीगत खर्चको 7% भन्दा नि बढी हो, त्यसकारण हामीलाई त्यस्तो समस्या छैन। भनेपछि साना योजनाहरू तपाईँहरूसँग छैनन् यो गाउँ विकास समितिमा? साना योजनाहरू पनि छन्, तर जुन निर्देशिकाले निर्दिष्ट गरेको क्षेत्रभन्दा बाहिर नगइकन विनियोजन गरेर खर्च गर्ने गरिएको छ। सचिवजी, त्यो बजेट चाहिँ अन्तै जाने समस्या कतिको छ? त्यो छैन सर, एकदम 0% छ त्यो। पक्कै पनि त्यस्तो रहेछ भनेदेखि त यो गाउँ विकास समिति अपवाद अन्तर्गत पर्ने रहेछ देशभरिमा, किनभने हामीले देशभरिमा धेरै ठाउँमा जाँदाखेरि
गाउँ विकास समितिका सचिवहरूले हामीलाई साना योजनाहरू नभएका कारणले गर्दा समस्या परेको छ, किनभने यताबाट पनि माग आउँछ, उताबाट पनि माग आउँछ, माग सबैतिरका पुर्याउनै पर्यो, त्यसले गर्दा साना योजनाहरूलाई पनि दिनै पर्यो भनेर भन्नुहुन्छ। तर गाविस सचिवजीले भन्नुभयो यहाँ कुनै पनि समस्या छैन, जस्तो नीतिले निर्देशित गरेका छ त्यसरी नै काम गरिरहेका छौँ भनेर भन्दै हुनुहुन्छ। यहाँहरूका कुनै अनुभवहरू छन्? हामीसँग थुप्रै यहाँ उपस्थिति रहेको छ, गाविसहरूका बजेट माग गर्दाखेरि मिल्दैन अथवा यस्तो छ भनेर भनिरहेका यहाँहरूका कुनै अनुभवहरू छन्? यहाँहरूका कुरा सुन्न चाहन्छौँ हामी। गाविस सचिवज्यूले नियमसँग ढङ्गले आफ्नो कामहरू गर्नुभएको छ, तर पनि जस्तो माथिका नेताहरूमा, जुन राजनीतिक दलका नेताहरूमा हरेक कुरामा भागभन्डा भए जस्तै हाम्रा गाविसमा पनि हरेक वडाबाट गाउँ परिषद हुने बेलामा यहाँ निकै तनाव भएको देखिन्छ, र कोही कुलो, कोही बाटो, कोही कुवा इत्यादि खालका समस्याहरू लिएर आउनुहुन्छ। त्यसले गर्दा आएका बजेटहरू चाहिँ एकदम छरिएर कुनै पनि नमुनालायक कामहरू हुन सकेको छैन जस्तो लाग्छ। अनि गाउँ परिषदको जुन भेला हुन्छ त्यो चाहिँ राजनीतिक संयन्त्रका केही मान्छेहरू मात्रै भएर त्यो भेला सम्पन्न गरेको जस्तो मलाई अनुभव लाग्छ, किनभने म नजिकै गाविसको नजिकै छु र भेला त्यति प्रभावकारी भएको जस्तो लाग्दैन। गाविसमा आएका बजेटहरूलाई चाहिँ एउटा नमुनालायक ठाउँ देखाउने गरी लगानी गरिदिनको लागि चाहिँ राजनीतिक संयन्त्र लगायत गाविस सचिवलाई म हार्दिक अनुरोध गर्छु। भनेपछि समस्या चाहिँ यता गाविस सचिवसँग भन्दा पनि यतातिर दलका नेताहरूसँग छ भन्ने यहाँको कुरा? राजनीतिक दलका नेताहरूले पनि यहाँ कुनै बजेटमा हिनामिना गरे जस्तो लाग्दैन, उहाँहरू पनि पारदर्शी हुनुहुन्छ। तर के छ भन्दाखेरि राजनीतिक दल हाम्रो गाविसमा छवटा छन्, यो राजनीतिक दलहरूले चाहिँ अब यो आएका बजेटहरूलाई चाहिँ यसो गरौँ भनेर एउटा निचोडमा नपुगेको अवस्था चाहिँ हो हजुर। भनेपछि उहाँहरू आफै तानातान सबैतिर आफ्नो आफ्नैतिर तानातान हजुर, यो पक्का पनि हो। धन्यवाद तपाईँलाई। आज हामी मकवानपुर जिल्लामा आइपुगेका छौँ, एकजनाका कुरा सुन्यौँ, उहाँले भन्नुभयो गाविस सचिव पारदर्शी ढङ्गले नै काम गर्नुहुन्छ, नेताजीहरू पनि पारदर्शी नै हुनुहुन्छ, यसो आफ्नातिर त्यो भाँडाको मुख चाहिँ अलिअलि यसो घोप्ट्याउन खोजेको मात्रै हो भन्ने उहाँको कुरा थियो। अब यसै गरी अरू कसैले आफ्ना कुराहरू राख्न चाहनुहुन्छ गाविसको सञ्चालन प्रक्रियाका सन्दर्भमा, जस्तो महिला दिदी बहिनीहरू हुनुहुन्छ, यहाँहरू कसैले आफ्ना कुराहरू राख्न चाहनुहुन्छ? हाम्रो गाविसमा महिलाहरूका शीर्षकमा हुने गरेका खर्चहरू एकदमै महिलामुखी छन् र महिलाहरूको समसहभागितामा कार्यक्रमहरू गर्ने गराएको पाइन्छ। हाम्रो अनुभवमा महिलासँग रहेका सम्बन्धित कामहरू र महिला उपस्थितदेखि लिएर उपभोक्ता समिति, निर्माण समिति, हरेक क्रियाकलापमा चाहिँ निर्देशिकाभन्दा बाहिर गएर काम गरेको अहिलेसम्म हामीले पाएका छैनौँ। यस्ता काममा चाहिँ तपाईँहरू जस्ता थुप्रै समितिमा बसेका मान्छेहरू मात्रैले भाग लिन पाउँछन् कि आम महिलाको पनि सहभागिता हुन्छ, अरूले पनि थाहा पाउँछन् यस्ता कुराहरू? समिति बढ्ने बेलामा नै एकदमै ठुलो महिलाहरूको मासबाट नै समिति पास हुन्छ, त्यो कारणले मलाई जहाँसम्म लाग्छ महिलाहरूका कार्यक्रम महिलामुखी गर्न सकेका छौँ जस्तो लाग्छ। धन्यवाद तपाईँलाई। गाविस सचिवसँग फर्क्यौँ एकचोटि फेरि। एकजनाले भन्नुभयो तपाईँ साह्रै पारदर्शी हुनुहुन्छ अरे, दलका नेताहरू पनि पारदर्शी नै छन् अरे, तर आफ्ना आफ्नातिर यसो अलिअलि मुख कोल्ट्याउन खोज्दाखेरिको समस्या छ भनेर एकजनाले कुरा गर्नुभएको थियो, त्यसले गर्दा एकीकृत ढङ्गले काम भएन, छरियो कुरा भन्दै हुनुहुन्थ्यो, त्यो जुन पैसा छ त्यो छरियो भन्दै हुनुहुन्थ्यो। एकजना महिलाले भन्नुभयो सबै महिलाका लागि काम भएकै छ भन्नुभयो, महिलाहरूका लागि साँच्चै छुट्याइनु पर्ने बजेट के साँच्चै ठिक ठाउँमा छुट्टिएको छ? दुईवटा प्रश्नको यहाँले जवाब दिनुहोला। सुरुमा चाहिँ राजनीतिक दलका नेताहरूले तपाईँहरूलाई योजना निर्माण गर्ने तहमा अथवा त्यो कार्यान्वयन गर्ने तहमा कतिको सजिलो अप्ठ्यारो पार्नु भएको छ? निश्चय नै कुनै कुरा राम्रो निकाल्नलाई जस्तै दही मथेर घिउ निकालिन्छ, त्यसै गरी समस्याहरू मथिन जरुरी हुन्छ। त्यही समस्याको मथिने क्रममा दुई चार दिन लागेको हुनसक्छ, त्यही अवस्थाहरू बुझ्नुभयो आलोक सरले, वास्तवमा त्यही हो। समस्याहरू मथेर के राम्रो गर्ने भन्ने अवस्थामा राजनीतिक दलहरू छलफल क्रम अब बाहिर भित्र चलिरहेको अवस्थामा त्यो छलफललाई उहाँले मध्यनजर राख्नुभयो वास्तवमा, अनि त्यही सन्दर्भमा उहाँले कुरा राख्नुभयो, अन्तमा सहमतिकै आधारमा कार्यक्रम बन्छ। त्यो दही मथेर घिउ निकाल्दाखेरि नौनी चाहिँ चारैतिर छरियो भन्ने कुरा थियो उहाँको? त्यस्तो छरिएको छैन, अब अघि नै पुँजीगत खर्चमा आधी पैसा चाहिँ ठुला योजना, आधी पैसा साना योजना भन्ने छ, त्यही अनुसारकै खर्च हुन्छ। जस्तै काहीँ केही 8-10 घर परिवारलाई 20-25,000 पैसाले खानेपानी योजनाहरू सम्पन्न हुन्छ, सञ्चालन हुन्छ र पूर्ण रूपमा खानेपानी पाउँछन् भने त्यो योजना किन नगर्ने? त्यस्ता योजनामा हाम्रो प्राथमिकता छ,
त्यही भएर ती योजनाहरू छन् तर खेर गएको अवस्था चाहिँ छैन राजनीतिक दलका नेताहरूले के साँच्चै सहयोग गर्नुभएको छ यो विषयमा एकदम पूर्ण रूपमा सहयोग गर्नुभएको छ महिलाका लागि जुन छुट्याइनु पर्ने रकम हुन्छ त्यो कहाँ कसरी खर्च गरिराख्नु भएको छ यहाँहरूले निश्चय नै महिलाको लागि छुट्याउनु पर्ने निर्दिष्ट गरेका कुराहरू हामी छुट्याइरहेका छौँ गत साल हामीले महिलाका सशक्तिकरणका लागि तालिम अनि सिलाइ कटाइ तालिम अनि ऊ विभिन्न आय आर्जनका तालिमहरू सञ्चालन गरिरहेका छौँ सहकारी सम्बन्धी कार्यक्रम पनि महिला सहकारीहरूको लागि दिइरहेका छौँ अब खानेपानीको कुरा र स्वास्थ्य के सरसफाइका कुरा पनि त्यो शीर्षकबाट गर्न पाइने भएकोले ती योजनाहरूमा पनि हामीले खर्च गरिरहेको अवस्थाहरू छ त्यो चाहिँ रकमको अनुपातमा हेर्ने हो भने उहाँहरूको तालिमहरूका लागि कति छुट्याउनुहुन्छ अनि ती बाटातिर अथवा खानेपानीतिर चाहिँ कति लगेर हाल्नुहुन्छ प्रतिशतको हिसाबले भन्न सकिएला सकिन्छ यसपालि हामीले महिलाको हकमा 1,80,000 1,13,000 छुट्याएका छौँ त्यसमा खानेपानी योजनामा 50,000 छ 63,000 रुपियाँ चाहिँ महिलाको क्षेत्रमा छ अन्य तालिमहरूको सन्दर्भमा खर्च गर्नुहुन्छ त्यो चाहिँ यहाँहरूले त्यो तालिमहरूको अथवा यस्ता कुराहरू चाहिँ जुन महिलाहरूको चाहिँ कहाँ खर्च गर्ने भन्ने कुरा चाहिँ कसरी तय गरिन्छ हाम्रो योजना छनौट प्रक्रिया वडाबाट सुरु हुन्छ वडा नागरिक मञ्चको अगुवाईमा वडामा सम्पूर्ण क्षेत्रका आमा समूह महिला समूह विद्यालय कृषक समूह लगायतका सम्पूर्ण साथीहरूलाई बोलाएर छलफल हुन्छ त्यही योजना प्राथमिकता निर्धारण भएर आउँछ पहिलो कुन गर्ने दोस्रो कुन गर्ने तेस्रो कुन गर्ने भनेर निर्धारण भएर आइसकेपछि गाविसमा हामी एकीकृत योजना तर्जुमा समितिमा छलफल गर्छौँ अनि त्यसबाट सिफारिस भएका योजनाहरू अनि तपाईँको गाविसमा गएर र गाउँ परिषदमा गएर छलफल भएर निर्णय हुन्छ अनि त्यही अनुसारको सञ्चालन हुन्छ धन्यवाद हामी कार्यक्रम सुनौलो भविष्यमा छलफल गरिरहेका छौँ सुनौलो भविष्यमा आज हामी मकवानपुरको श्रीपुर छतिवन गाविसमा छौँ र यहाँ छलफल गरिरहेका छौँ गाविस सचिवज्यूका कुरा भर्खरै सुन्यौँ पछिल्लो समयमा एकदम परिवर्तनकारी शक्ति भनेर आफूलाई आएको एकीकृत नेकपा माओवादी कतिको आफ्ना जनतातिर भाँडो कोल्ट्याउँदो रहेछ नेताजीका विचार सुनौँ एकचोटि र निश्चय नै यसमा अलिक बढी हामी अगुवाई गर्नुपर्ने र हामीले अलिक बढी चाहिँ हामी त्यही समुदाय त्यही क्षेत्रसँग तिनै झुप्राहरू बस्तीहरूबाट चाहिँ नि ती अधिकारका निमित्त लड्ने लडेर आएका सिपाही हौँ भन्ने भनाइका साथ आएको हुँदा कतिपय सन्दर्भमा हाम्रा सङ्घर्षहरू चाहिँ त्यो छलफलको क्रममा चाहिँ नि वैचारिक सङ्घर्षहरू हाम्रा हुन सक्छन् तर त्यो सङ्घर्षमा अन्तत हामी सबैको एकमत हुन सक भएर एउटै योजना र एउटै चाहिँ उद्देश्य रहेको पाइएको छ र यही सहमतिको आधार हामीले योजनाहरू सञ्चालनमा गएका छौँ र हामी राजनीतिक भोट ब्याङ्कको रूपमा नेपाल सरकारको बजेटलाई विनियोजन गर्ने र त्यसलाई उल्ट्याउने र आफूतिर तान्ने खालको प्रयास भन्दा पनि त्यो प्रयासको विरुद्धमा लाग्ने भएको हुनाले त्यस्तो पटक्कै हामीलाई अनुभूति छैन धन्यवाद तपाईँलाई उहाँले भन्नुभयो कतै पनि लागिँदैन त्यसरी एकदम जनताका पक्षमा काम हुन्छन् भनेर भन्नुभएको छ हामीसँग थुप्रै सहभागीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले त्यस्तो अनुभूत गर्नुभएको छ साँच्चै तपाईँहरूलाई तपाईँहरूले उहाँहरूले जस्तो सचिवज्यूले भने जस्तो नेताजीले भने जस्तो त्यस्तै राम्रो एकदम गतिलो सुन्दर अवस्था हो तपाईँको गाविसमा कसैले आफ्नो कुरा राख्न चाहनुहुन्छ छत्तिस गाउँ विकास समितिमा 54-69 भएका बजेटहरू अब ठाउँ क्षेत्र ठुलो जनसङ्ख्या धेरै आउने बजेट थोरै भएको हुनाले त्यति प्रभावकारी हुन नसकेको कुरामा हामीले क्षमा गर्नैपर्छ तर आएका बजेट दुरुपयोग भएको दलले मिलेर खाएको अन्तको जस्तो त्यस्तो भ्रष्टाचार भएको भन्ने लगभग मलाई लाग्छ अहिले अभिभावकहरू पनि यहाँका स्थानीयवासीहरू पनि धेरै हुनुहुन्छ र मलाई त्यस्तो लाग्दैन कुनै पनि राजनीतिक दलहरूले यो राज्यले पठाएको पैसा हामीले मिलेर खानुपर्छ भत्ता खानुपर्छ भन्नेसम्मको स्थिति नरहेको र हामीले साँच्चै भनौँ भने गाउँ विकास समितिले भत्ता पनि नखाएको भत्ता पनि खानुहुन्न उहाँले भन्नुभयो राजनीतिक दलका नेताहरू जो काममा दत्त चित्त भएर लागेका छन् भत्ता पनि नखाएको अवस्था हो भन्दै हुनुहुन्छ भत्ताको व्यवस्था चाहिँ छैन होइन सर अनि अब गाविसको काममा फिल्डमा हिँड्दा सामान्य खर्चहरू हुन्छ त्यो पारवान खर्चको व्यवस्था चाहिँ सामान्य रूपमा गरिने गरेको छ त्यो चाहिँ के हुन्छ कति हुन्छ त्यो के गर्ने गर्नु भएको छ पर डे 200 हुन्छ प्रतिदिन 200 दरले चाहिँ जो हिँड्नुहुन्छ उहाँहरूलाई यहाँको बैठकमा आउँदाखेरि पनि त्यो दिने प्रबन्ध छ बैठकमा आउँदा पनि पारवान खर्च दिने प्रबन्ध छ बैठक भत्ता चाहिँ दिँदैन जिल्ला विकास समितिका प्रतिनिधि हुनुहुन्छ हामीसँग त्यस्तो के हुन्छ व्यवस्था जस्तो कसरी गाविसहरूले चाहिँ त्यसरी पठाउने खर्चलाई कसरी मिलाइन्छ
अहिले निर्वाचित प्रतिनिधि नभएको लामो यो अन्तरालमा पनि वास्तवमा एउटा खरदार तहको कर्मचारीले अथवा बढी भनौँ सुब्बा तहको कर्मचारीले यत्रो जनप्रतिनिधि गर्ने कामहरू झन् 40-50 जना जनप्रतिनिधि गर्ने कामहरू एक्लो चाहिँ नि सचिवले अहिले सम्पन्न गर्नुपर्ने रहेको एउटा यो विषम परिस्थिति छ र खासै विषम भन्नु भएन उहाँले सजिलै छ भन्नुभयो उहाँले एक्लैले यो गर्न सक्ने अवस्था रहँदैन यसमा हाम्रो स्थानीय गाउँतको राजनीतिक दलहरूको यहाँको विकासका अगुवा र सामाजिक नेतृत्वको पनि उहाँलाई साथ सहयोग चाहिन्छ त्यस अवस्थामा स्थानीयकाहरूमा अहिले चाहिँ अब टाढा टाढामा आउने सवालमा कसैको मोटरसाइकल छ अब सुगम क्षेत्रमा मोटरसाइकल चल्छ कसैको केमा हुनुहुन्छ त्योभन्दा कम्तीमा अलिकता चियापान खर्च केही रहोस् भनेर अन्यत्र गाविसमा 200 चाहिँ उहाँहरू बैठकमा आउँदाखेरि एउटा पारमन भत्ता भन्ने दिने चलन चाहिँ त्यो अध्यावधि छ भनेपछि त्यसलाई जिल्ला विकास समितिले अन्यथा मान्दैन मान्दैन हामी कार्यक्रम सुनौलो भविष्यमा छलफल गरिरहेका छौँ उहाँले अघि केही कुरा राख्न खोज्नु भएको थियो गाविसको सचिवज्यूलाई म के भन्न चाहन्छु भने म सचिवज्यूसँग 3 पटक झगडा गरेको भनौँ मेरै काममा मात्रै त्यो त्यस्तो हुन्छ हो कि उहाँले एउटा काम गर्नको लागि आउँदाखेरि एउटा काम सानो काम मिलेन भनेर 2 दिनमा हुने कामलाई 5 दिन 6 दिन लगाएर जस्तो एउटा उदाहरण छ मेरो 3 केस छ त्यस्तो मेरो आफ्नो भाउजू दाई सुसाइड गरेर बित्नु भएको थियो नागरिकता पनि बनाउनु भएको छैन रहेछ बिहे दर्ता गर्नु भएको छैन रहेछ टोली आउँदाखेरि पनि त्यहाँ टोलीम पनि भएन गाविसम्म हुन्छ अरे गाविसम्म आउँदाखेरि पनि गाविसम्म पनि भएन त्यस्तो हुँदा हुँदै फेरि एउटा बुद्ध युवा क्लबको एउटा हामीले एउटा खेल आयोजन गरेको थियो खेल आयोजन गर्दाखेरि 9,000 कति चाहन्छु बजेट उहाँले निकास गरिदिन्छु गरिदिनुहुन्छ भन्नुभएको थियो होइन त्यो 6 महिना बित्दाखेरि पनि त्यो निकास गरिदिनु भएन उहाँले यहाँ आउँदा आउँदै केटाहरू उतार्दै कराउँदै गर्दा गर्दै त्यो बजेटभन्दा पनि 2 गुणा बढी खर्च भइसकेपछि मात्रै उहाँले दिनुभयो अनि त्यसपछि अर्को एउटा म अहिले बुद्ध उच्च मावि छत्यन 2 हात्तीसुडेमा छ त्यहाँका खानेपानी समितिका अध्यक्ष बनाइदियो मलाई त्यस पछाडि त्यो खानेपानी समितिको अध्यक्ष बनाउँदाखेरि यहाँ 50,000 बजेट परेको थियो त्यो स्कुललाई त्यो बजेट निकास गर्न आउँदाखेरिसम्म 3 पटक एकचोटि आउँदाखेरि यो मिलेन अर्कोचोटि आउँदाखेरि फेरि चुप लगाएर बस्नुहुन्छ फेरि चोटि आउँदाखेरि यो मिलेन भनेर अल्झाउने काम गरेको उहाँको एउटा इमान्दारिताको परिचय हो कि यो र मलाई यहाँनिर भन्न मन लागेको कुरो चाहिँ के भन्दाखेरि छत्योन गाविसको रानी दमार एक नम्बर वडाको कटानी आदेश लिएर आएर 3 नम्बर वडाको काठ काट्ने 25 जना युवाहरू मिलेर हामीले उहाँ तस्करीहरूलाई समातेको थियो उहाँहरू यहाँभन्दा जिल्लामा पुगेन उहाँको उहाँहरूको संयन्त्र भनेको अहिलेको अघि भर्खर भन्नुभयो हाम्रो संयन्त्रहरू राम्रोसँग मिलेर काम गरेको छ भनेर भन्नुभयो उहाँले चौलगाई सरले भन्नुभयो उहाँ पनि थियो उहाँ पनि मेन थियो ठेकदारको रूपमा काम गर्नुभएको त्यो प्रमाण चाहिएको खण्डमा मैले यो प्रमाण दिन सक्छु धन्यवाद तपाईँलाई अघि सुरुवाती चरणमा बडो सजिला कुरा आएका थिए गाविस सचिव साह्रै असल हुनुहुन्छ सबैतिर कुरा पुगेका छन् भन्ने कुरो आएको थियो दोस्रो चरणमा अलिक गाह्रा कुराहरू आउन थाले सचिवज्यू जस्तो 10 चोटि भन्न आउँदाखेरि कुरा सुन्नुहुन्न बेला बेलामा यसो झर्किनुहुन्छ बेला मौकामा परेदेखि पन्छाउन पनि खोज्नुहुन्छ अप्ठ्यारे परेदेखि एउटा झमेलो लगाएर पठाइदिनुहुन्छ फेरि फिर्ता भन्ने एउटा खालको कुरा गर्नुभएको थियो त्यसको पहिले कुरा गरौँ त्यसभन्दा पछाडि अरू विषयमा पसाउँला प्रमाण नपुगेको हकमा ढिला हुन गएको हो जस्तै भाउजूको के सुसाइडको कुरा नागरिकता बनेन कुरा भन्ने कुरा आयो नागरिकता बन्न चाहिने प्रमाणहरू नपुगेसम्म सिफारिस हुँदैन उहाँले प्रमाण पुर्याउनलाई त उहाँलाई जति दिन पनि लाग्न सक्छ 10 दिन पनि लाग्न सक्छ 3 पटक पनि आउन सक आउन पर्न सक्छ बढी पटक नै आउन पर्न सक्छ भन्ने कुरा हो खानेपानीको कुरा गर्नुभयो र बुद्ध युवा क्लबको खेलकुदको कुरा गर्नुभयो खेलकुद कार्यक्रममा एकमुष्ट बजेट हाम्रो रहन्छ हाम्रो गाविसमा खेलकुद विकास समिति गठन भएको छ त्यो समितिले निर्णय गरेर कसलाई दिने नभनेसँग गाविसले दिँदैन त्यो निर्णय गर्न ढिला भएको कारणले बजेट नपाउनु भएको हो र पहिला काम गर्ने अनि पैसाले भन्ने अवस्था भएको कारणले पनि अलिकति समस्या भएको कुरा म जानकारी गराउन चाहन्छु वनको कुरा उठ्यो वनको कुरा वनको कार्यालयको सरले राख्नुहोला यहाँ अगाडि नेताजीहरूले अघि भन्नुभएको थियो हामी एकदम मिलेका छौँ उहाँले अहिले सन्दर्भ निकाल्नुभयो मिलेको चाहिँ छ दलहरू तर यस्ता विषयमा पनि मिल्छन् भनेर उहाँले कुरा निकाल्नुभयो नेकपा एमालेका नेता पनि हुनुहुन्छ उहाँले किटेरै भन्नुभयो नेकपा एमाले पनि थियो त्यसमा एकीकृत नेकपा माओवादी पनि थियो त्यसमा नेपाली काङ्ग्रेस पनि थियो त्यसमा नेकपा एमालेका नेताजीका कुरा सुनौँ किन मिल्नुहुन्छ त्यस्ता कुराहरूमा मान्छे छुटाउनै लाग्नु हुँदो रहेछ तपाईँहरू त्यस्ता विषयमा उहाँ भाइले उठाउनु भएको कुरा खासै त्यो बदमासी कुराहरू सबै सम्पूर्ण थाहा भएर चाहिँ मिलोमत गरेर चाहिँ तपाईँको आफ्नो साथीहरूलाई बचाउने कुरा चाहिँ पक्कै पनि होइन यो कुरा चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्छ हामीलाई होइन तर
बदमाशीलाई हामीले पनि कारबाही गर्नुपर्छ भन्ने मान्यताका साथ हामी नेकपा एमाले पनि अगाडि बढेको र अब साथीहरूले गर्नुभएको हो नेपाली काङ्ग्रेस पनि थियो माओवादी पनि थियो एमाले पनि थियो साँच्चैकै परेको हो मेरो आफ्नै वडा हो त्यो कारबाही एकदमै गलत हो भने प्रक्रियाको अन्तर्गत राज्यको नीति अन्तर्गत चाहिँ कारबाही हुनुपर्छ गर्नुपर्ने कुरा भयो तर गर्ने बेलामा चाहिँ यहाँहरू पनि यहाँबाट उता कट्न नदिन लाग्नुभयो भन्ने कुरा थियो नि उहाँको यसमा चाहिँ म आफू लगभग छ महिना जति भएको हो म अहिले गाविस समेत्रमा छिरेर यसमा चाहिँ मैले जानकारी छैन सर त्यो नभएको कुरा गर्नुहुन्न हामीसँग नेकपा मालेका नेता हुनुहुन्छ उहाँ साँच्चै किनारामा हुनुहुन्छ होला त्यसो भएदेखि उहाँका कुरा सुनौ न अब अहिलेसम्मको यो जानकारी कुरो चाहिँ उहाँले खोज्नु भएकोमा हाम्रो पार्टी लगायत साइज यो देशव्यापी रूपमा हाम्रो पार्टी लगायत त्यो दुई नम्बर धनमा पक्कै छैन यो साथीमा नि छैन र उनीहरूको सम्मिलितमा नि छैन यो प्रश्न हो भनेपछि कुरो चाहिँ भएको थियो यो पनि मैले सुनेको छैन उहाँहरू हात्ती सुँडेमा जति बेला समात्नु भयो कुन कुन चाहिँ बदमासीलाई समात्नु भयो यो कुरो मलाई जानकारी छैन तपाईँलाई नै जानकारी छैन छैन धन्यवाद तपाईँलाई जिल्ला वनबाट सहायक अधिकृत हुनुहुन्छ हामीसँग उहाँका कुरा सुनौँ जहाँसम्म अघि भाइले कुरा राख्नु भएको थियो एक क्षेत्रको कटान आदेश लिएर अन्य वन क्षेत्रको कटान गरिएको भन्ने जुन कुरो छ त्यो जिल्ला वन कार्यालयको जानकारीमा त अहिलेसम्म आएको छैन जुन सामुदायिक वन समूहको लागि संकलन सहमति दिएको थियो त्योभन्दा फरक क्षेत्रबाट काटिएको हो भने त्यो नितान्त कार्ययोजना विपरीत र ऐन नियम विपरीत हो र त्यस्तो छ भने उहाँहरूले हाम्रो यो छतियन रेन्ज पोस्ट अन्तर्गत भए पनि अथवा फापरबारी इलाका वन कार्यालय भए पनि जिल्ला वन कार्यालयमा पनि यहाँहरूले लिखित रूपमा जानकारी दिनुभयो भने सो सम्बन्धमा छानबिन भएर के भएको हो सो सम्बन्धमा अघि मतलब जानकारी सङ्कलन गरेर अगाडि कारवाही बढ्नेछ र यहाँहरूलाई स्मरण रहोस् जिल्ला वन कार्यालयले हालसम्म आर्थिक वर्ष 2065/66 र 66/67 बाहेक हालसम्म कुनै पनि सामुदायिक वन समूहलाई सङ्कलन सहमति उपलब्ध गराएको छैन कटान आदेश गराएको छैन र त्यसरी कुनै समूहले आफू खुसी गरेको हो भने त्यो नितान्त वन ऐन नियम बरखिलाफ हो र त्यो गैर कानुनी काम हो सो गरे गराएमा वन ऐन र नियम अन्तर्गत कारवाही हुनेछ यहाँहरूको जानकारीको मात्र हामीलाई खाँचो छ उहाँले भन्नुभयो निवेदन दियो भने हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ तपाईँले अगाडि भन्नुभएको थियो म प्रमाणै दिन सक्छु केही कुरा थप्न चाहनुहुन्छ यही विषयमा संयन्त्र समिति हुँदाखेरि मलाई अहिले याद भयो छत्यन चार हात्ती चरण सामुदायिक वनको कटानी आदेश ल्याउनु भएको रहेछ र दर्तै नभएको वन यही छत्यन गाविस तिन नम्बर वडाको जङ्गलबाट चाहिँ चट्टाहरू लिएर भरेर यता ल्याउँदै गर्दाको अवस्थामा हामीले पक्रेर हात्तीसुडी प्रहरी चौकीमा बुझाउँदाखेरि त्यही व्यक्तिहरूलाई छुटाउनका लागि एमालेको पनि परेको थियो काङ्ग्रेसको पनि परेको थियो अनि माओवादीको पनि परेको थियो त्यो भएको कारणले ठुलो ठुलो व्यक्तिहरू आउनुभयो उहाँहरूले के गर्नुभयो भने युवाहरूलाई तर्साउने थर्काउने अनि मैसँगका साथीहरू थियो दुई चारजना उहाँहरू विदेश जानुभयो घर पनि घेर्न आएर ढुङ्गा हानेर होइन उहाँहरूलाई हामीले प्रहरी चौकीमा आज बुझाउँदाखेरि उहाँहरूलाई यही छत्यन गाविसभन्दा उता पुगेन यतैतिरबाट फिर्ता गर्नुभयो अनि आफू आफ्नो ढङ्गले बस्नुभयो आजभन्दा दुई वर्ष तिन वर्ष अगाडि होला सायद त्यो छुटपुटी कटानी आदेश त्यो सबै मसँग छ त्यो आजभन्दा दुई चार वर्ष अगाडि केस लाग्छ कि लाग्दैन भन्न उहाँलाई सोध्न चाहन्छु म प्रमाणसहित यहाँहरूले उजुरी गर्नुभयो भने सो सम्बन्धमा छानबिन हुन्छ र प्रमाण सही देखिएमा कारवाही अझै पनि हुन्छ पुरानो भयो भनेर त्यसमा मतलब वास्ता नगर्ने भन्ने कुरा हुँदैन हात्ती चरण सामुदायिक बनौता समूहलाई आर्थिक वर्ष 65/66 र 66/67 मात्र सङ्कलन सहमति उपलब्ध गराएको छ र त्योभन्दा फरक किसिमबाट काहीँ त्यस्तो कटान भएको रहेछ भने अहिले पनि यहाँहरूले सप्रमाणसहित जिल्ला वन कार्यालयमा अथवा छत्यन रेन्ज पोस्टमै पनि हुनसक्छ यहाँको अब नजिकै छत्यन रेन्ज पोस्ट र अथवा हाम्रो फापरबारी इलाका वन कार्यालयमा पनि यहाँहरूले प्रमाणसहित कहिले गरेको त्यो सङ्कलन सहमतिसहित कहाँ गरिएको त्यो स्थलगत रूपले निरीक्षण समेत गराएर यहाँहरूले कारवाही गराउन सक्नुहुन्छ हामीलाई निरीक्षण गराउन सक्नुहुन्छ तर यहाँहरूले हामीलाई सम्पूर्ण प्रमाण सङ्कलन गर्ने कुराहरूमा यहाँहरूले हामीले सहयोग गर्नुपर्ने हुन्छ हस्त धन्यवाद हामी कार्यक्रम सुनौलो भविष्यमा छलफल गरिरहेका छौँ सुनौलो भविष्यमा आज हामी मकवानपुरको श्रीपुर छतिवन गाविसमा छौँ सुनौलो भविष्य आजका लागि यति नै यस छलफलको बाँकी अंश लिएर हामी बुधबार बेलुकी 9:05 आउनेछौँ कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै तपाईँ काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कसँगै उपत्यका बाहिर विभिन्न एफएम स्टेशनहरूबाट हरेक आइतबार सोमबार मङ्गलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेशनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ
हस्त आउँदो बुधबार बेलुकी सम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ. नमस्कार.